Hello everyone. Today we are going to discuss about our last one act play, The Bull. आज चाहिँ हाम्रो 12 क्लासको लास्ट one act play, The Bull को बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। The Bull is an one act play about a satire against the feudal system of the Rana period. यो The Bull भन्ने चाहिँ एउटा व्यङ्ग्यात्मक वान एक्ट प्ले हो जसले चाहिँ व्यङ्ग्य गरेको छ के माथि राणा पिरियड जुन राणा शासन थियो त्यसको चाहिँ सामन्ती प्रथा थियो त्यसको विरुद्धमा चाहिँ यसले व्यङ्ग्यात्मकतालाई देखाएको छ। अब हेर्नुस् यो फ्युडल सिस्टम भनेको के हो त पहिले बुझिहालौँ। फ्युडल सिस्टम भनेको चाहिँ कस्तो प्रकारको सिस्टम हो भने यहाँ म मार्क गरिदिरहेको छु। यो फ्युडल सिस्टम भनेको चाहिँ कस्तो सिस्टम हो भने सामन्ती प्रथा भनिन्छ त्यसलाई नेपालीमा। यसले चाहिँ के गर्ने भने जुन रिसोर्सेसहरू हुन्छ स्रोत साधनहरू जुन हुन्छ देशको हैन त्यो चाहिँ कुनै निश्चित मान्छेको हातमा हुन्छ र उसले चाहिँ त्यो रिसोर्सेसको त्यो स्रोत साधनहरूको चाहिँ दुरुपयोग गरिरा हुन्छ हैन र मान्छेहरूलाई चाहिँ थिचोमिचोमा राखेको हुन्छ र आफ्नो जे मन लाग्छ त्यही हिसाबले चाहिँ उसले निर्णय गर्छ हैन। त्यस्तो प्रकारकोलाई चाहिँ हामी फ्युडल सिस्टम भन्छौँ, सामन्ती प्रथा भन्छौँ र राणा पिरियड राणा कालमा पनि यो यस्तै प्रकारको सिस्टमहरू थियो। ल यो फ्युडल सिस्टम बुझ्नुभयो होला। ल अब अगाडि बढौँ। ल देयर आर 4 मेन क्यारेक्टर्स इन दिस प्ले। यहाँ चाहिँ 4 वटा मेन क्यारेक्टरहरू छन्। फर्स्ट वान इज किङ रणबहादुर शाह। फर्स्ट चाहिँ को हो रणबहादुर शाह पहिलो क्यारेक्टर। सेकेन्ड वान इज लक्ष्मीनारायण दाहाल। दोस्रो चाहिँ को हो लक्ष्मीनारायण दाहाल हो हैन। अनि थर्ड वान इज जितमान हु इज कावर्ड। तेस्रो चाहिँ जितमान भन्ने एउटा व्यक्ति हो जो चाहिँ को हो गोठालो हुन्छ हैन। अनि फोर्थ वान इज गोरे हु इज अल्सो कावर्ड। चौथो पनि को हो गोरे पनि गोठालो हो। यो 4 वटा चाहिँ यस वान एक्ट प्लेमा मेन क्यारेक्टरहरू रहेका छन्। ल द किङ रणबहादुर शाह वाज फोन्ड अफ 4-footed एनिमल्स। किङ रणबहादुर शाह चाहिँ एकदमै 4 खुट्टे जनावरहरू चाहिँ मन पराउने गर्थे। 4 खुट्टे जनावरहरू चाहिँ एकदम प्रिय थियो क्या उनको। अनि हिज फेभरेट एनिमल वाज द बुल माले हैन। उनको चाहिँ फेभरेट बुल चाहिँ को थियो माले भन्ने चाहिँ एउटा फेभरेट बुल थियो उनको हैन। He had appointed these 3 people लक्ष्मीनारायण गोरे एन्ड जितमान फर केयरिङ अफ द बुल। अनि किङ रणबहादुर शाहले चाहिँ के गरेका थिए भने यो 3 जना लक्ष्मीनारायण गोरे र जितमानलाई चाहिँ त्यो बुलको चाहिँ केयरिङ गर्नको लागि चाहिँ उसको हेरचाह गर्नको लागि चाहिँ राखेका थिए। द किङ ह्याड वार्न्ड देम इफ समथिङ ब्याड ह्यापन्स विथ द बुल he will shave the hair of लक्ष्मीनारायण एन्ड किल गोरे एन्ड जितमान। ल यहाँ पनि तपाईहरु हेर्न सक्नुहुन्छ के भनेको छ नि किङले चाहिँ उनीहरुलाई चेतावनी दिएका थिए के भनेर यदि यो साँढेसँग चाहिँ केही नराम्रो कुरा भयो भने म चाहिँ यो लक्ष्मीनारायणको कपाल खौरिदिन्छु हैन टाउको खौरिदिन्छु हैन र गोरे र जितमानलाई चाहिँ मारिदिन्छु भनेर सजाय सुनाएका थिए। अब हेर्नुस् यहाँबाट अझै एउटा कुरा क्लियर हुन्छ के भन्दा यो जुन शेपको कुरा छ शेप टाउको मात्र खौरिने चाहिँ कसको अरे लक्ष्मीनारायणको। तर गोरे र जितमानलाई चाहिँ मारि नै दिने अरे। किन यस्तो भएको सजायमा किन अन्तर किनभने लक्ष्मीनारायण भनेको चाहिँ को हो बाहुन हैन बाहुन हो र त्यतिखेर के थियो भने बाहुनहरूलाई चाहिँ मृत्युदण्ड दिनु हुँदैन
ब्रह्म हत्याको पाप लाग्छ भन्ने त्यतिखेर त्यो सिस्टम थियो हैन। त्यतिखेर त्यस्तो मान्यता थियो। तर गोरे र जितमानको चाहिँ यहाँ जाति डिस्कस गरी जाति बताइएको छैन। चाहिँ जुन तल्लो जाति भनेर हेपिएको थियो तिनीहरूलाई चाहिँ के अरे मृत्युको दण्ड नि अरे भनेपछि त्यतिखेर चाहिँ के थियो जाति प्रथाहरू पनि थियो हैन। जाति प्रथा छुवाछुत पनि थियो भन्ने कुरा यो राणा पिरियडमा यत्रो सानो स्टेटमेन्टले पनि देखाउन खोजेको छ। ल अब अगाडि बढौँ। इन द्याट टाइम वुमेन आर डोमिनेटेड। त्यो समयमा चाहिँ के थियो भने महिलाहरूलाई चाहिँ एकदम थिचोमिचोमा राखिएको थियो हैन। के भन्दैछ भने दे डिडन्ट ह्याभ देयर ओन आइडेन्टिटी। उनीहरूको चाहिँ आफ्नो स्वयंको पहिचान थिएन क्या उनीहरूको। दे आर फोर्स्ड टु लिभ अन्डर देयर हस्बेन्ड। उनीहरूले चाहिँ आफ्नो पतिको अन्डरमा बस्नुपर्ने दबाब सिर्जना गरेको थियो त्यतिखेरको समाजले हैन। दिस थिङ वी क्यान अल्सो फाउन्ड विथ द क्यारेक्टर लक्ष्मी नारायण। यो कुरा चाहिँ हामी लक्ष्मी नारायणको जुन क्यारेक्टर छ त्यसमा पनि पाउन सक्छौँ। ही ह्याड 7 वाइफ्स। उसको चाहिँ कतिवटा पत्नी थियो 7वटा पत्नी थियो। एन्ड ही वाज प्लानिङ टु म्यारी 8th वाइफ। र ऊ चाहिँ अब 8औं विवाह गर्न पनि ऊ चाहिँ प्लान गरिरहेको थियो। 8औं विवाह भनेपछि यो स्टेटमेन्टले फेरि के देखाउँछ भने त्यतिखेरको महिलाहरू चाहिँ शोषित थिए डोमिनेटेड थिए हैन। तर पुरुषहरू चाहिँ स्वतन्त्र थिए। उनीहरूले चाहिँ जतिवटा बिहे पनि गर्न पाउँथे हैन। उनीहरूको इच्छाको कुरा हुन्थ्यो। भनेपछि यसबाट पनि यत्रो सानो स्टेटमेन्टले पनि धेरै कुरा प्रष्ट पारेको छ। अर्को के भन्दैछ नि ही कल हिज वाइफ्स विथ डिफ्रेन्ट प्रोनाउन्स लाइक बटरफ्लाई नोज फ्ल्याटेड एटसेट्रा। उसले चाहिँ आफ्नो पत्नीहरूलाई चाहिँ विभिन्न सर्वनामहरू लगाएर है विभिन्न सर्वनामहरू लगाएर चाहिँ बोलाउँछ। के भन्छ कसैलाई ए पुतली कसैलाई ए थ्याप्ची ए अग्ली यस्तो तरिकाले बोलाउँछ। यसले पनि के देखाउँछ भने विच सोज वुमेन ह्याभन्ट देयर ओन आइडेन्टिटी एट द्याट टाइम। यसले चाहिँ के देखाउँछ भने त्यतिखेर चाहिँ महिलाहरूको आफ्नो आइडेन्टिटी थिएन। तिनीहरूको आफ्नै पहिचान थिएन। उनीहरू चाहिँ थिचोमिचोमा बस्नु परेको थियो भन्ने कुरा चाहिँ यही एउटा स्टेटमेन्टले प्रष्ट गरेको छ। ल त्यसपछि देन जितमान एन्ड गोरे कम टु डिलिभर द न्युज अफ बुल्स डेथ एट नारायण्स रेजिडेन्स। त्यसपछि चाहिँ के हुन्छ भने जितमान र गोरे चाहिँ एउटा न्युज दिनको लागि एउटा समाचार दिनको लागि चाहिँ कुन समाचार त्यो साँडेको मृत्युको समाचार सुनाउनको लागि चाहिँ लक्ष्मी नारायणको घरमा आइपुग्छन्। दे अल बिकम नर्भस बिकज द किङ ह्याड अलरेडी वार्न्ड देम। उनीहरू चाहिँ अब के भए नर्भस भए किनभने राजाले त उनीहरूलाई पहिले नै चेतावनी दिइसकेको थियो हैन। त्यसकारण उनीहरू चाहिँ चिन्तित भए। According to Jitman and Gore, the bull died because it didn't eat enough, is not made to eat sugar canes, guavas, rice, etc. अनि उसले भन्छ क्या यो साँडे के भात खानको लागि यो मेवाहरू खानको लागि यो उखुहरू खानको लागि बनेको हो र? यो त घाँस खानको लागि बनेको हो नि। उसको आहारा त घाँस हो नि। तर राजाले चाहिँ के दिएको थियो उनीहरू त्यसलाई त्यो साँडेलाई एकदम दाल भात हैन यस्तो उखुहरू त्यस्तो खाना दिएको थियो क्या। अनि त्यस कारणले चाहिँ उसले चाहिँ यो बुल चाहिँ मरेको हो। गोरे र जितमानले चाहिँ त्यस्तो कुरा गर्छन्। अनि त्यसपछि के Lakshmi Narayan instructs them to keep quiet, do not spread this incident. लक्ष्मी नारायण चाहिँ के भन्छ भने तिमीहरू चुप लाग, यो घटना चाहिँ तिमीहरू नफैलाउनु है, कसैलाई नभन्नु है।
भनेर इन्स्ट्रक्सन दिन्छ। ल त्यसपछि के हुन्छ, लक्ष्मीनारायण एलोन वेन्ट टु द प्यालेस अफ किङ। लक्ष्मीनारायण एक्लै त्यो राजाको दरबारमा पुग्छ। ही डजन्ट वान्ट टु काउ हर गेट इन्टु ट्रबल, सो ही डिडन्ट से द बुल इज डेड। अब लक्ष्मीनारायणले चाहिँ यो गोठालेहरूलाई किन समस्यामा पार्नु भनेर उनले चाहिँ यो साँडे मरिसक्यो भन्ने कुरा राजालाई सुनाएनन्। के भन्छन् भने, he said the bull is sick and they are carrying the bull। यो साँडे चाहिँ बिरामी छ र उनीहरूले चाहिँ यो बुलको केयरिङ गर्दैछन्, हेरचाह गर्दैछन् भन्ने कुरा चाहिँ गएर सुनाउँछन्। When the king heard that statement, he decided to go to inspect the bull's condition। जब राजाले यो सुन्छन् त्यसपछि चाहिँ यो बुलको अवस्था के छ त्यो जान्नको लागि चाहिँ जाने निर्णय गर्छन्। लक्ष्मीनारायण arrived there before the king and instructed गोरे and जितमान to pretend like they were taking care of the bull। लक्ष्मीनारायण चाहिँ राजा जानुभन्दा अगाडि त्यहाँ पुग्छन् र गोरे र जितमानलाई इन्स्ट्रक्सन दिन्छन् कि तिमीहरू नाटक गर कि तिमीहरू चाहिँ त्यसको एकदम त्यो साँडेको चाहिँ राम्रो हेरचाह गर्दैछौ, त्यो माले भन्ने बुलको चाहिँ राम्रो हेरचाह गर्दैछौ भन्ने तिमीहरू चाहिँ नाटक गर भनेर भन्छन्। अनि when the king रणबहादुर शाह arrived there, he saw that गोरे एन्ड जितमान were massaging and fanning at the bull। जब रणबहादुर शाह त्यहाँ पुग्छन् उनले चाहिँ के देख्छन् भने गोरे र जितमान चाहिँ एकदम मसाज गरिरहेका अनि पङ्खा हलाइरहेका त्यो बुलमाथि राजाले चाहिँ देख्छन् हैन। द किङ saw that the bull was dead। त्यसपछि के हेर्छन् भने ला त्यो बुल त मरिसकेको छ है। he announces the bull is dead। अनि उनले एनाउन्स गर्छन् कि ल यो बुल चाहिँ अब मरिसक्यो। द लक्ष्मीनारायण गोरे एन्ड जितमान pretended like they are very hurt by this news। लक्ष्मीनारायण गोरे र जितमानले चाहिँ नाटक गर्छन् कि उनीहरू चाहिँ यो सूचनाबाट यो न्युजबाट एकदमै दुखी छन् हैन। त्यस्तो उनीहरूले नाटक गर्छन्, दुखी भएको देखाउने प्रयास गर्छन्। द किङ रिवार्डेड देम फर टेकिङ केयर अफ बुल। राजाले चाहिँ उनीहरूको सेवाभाव देखेर उनीहरूलाई चाहिँ रिवार्ड दिन्छन्, उपहार दिन्छन् हैन। त्यसपछि एट लास्ट द किङ टोल्ड लक्ष्मीनारायण टु अर्गनाइज द बुल्स फ्युनरल। त्यसपछि चाहिँ लक्ष्मीनारायणलाई चाहिँ राजाले के भन्छन् भने तिमी अब यसको अन्तिम संस्कारको तयारी गर। द किङ वान्टेड द बुल रेस्पेक्टेड इभन आफ्टर डेथ। किङले चाहिँ के चाहन्थे भने यो बुल चाहिँ मृत्यु पश्चात पनि एकदम सम्मानसाथ यसलाई अन्तिम संस्कार गरियोस् भन्ने चाहिँ राजा चाहन्थे। ल यसबाट आउन सक्ने क्वेसनहरू फ्युनरल सिस्टमको बारेमा आउन सक्छ, जुन मैले यहीँनिर इन्क्लुड गरिदिएको छु यही समरीमै। तपाईहरुले ध्यान दिएर एक दुईचोटि पढेपछि क्वेसनहरू जुन आए पनि यसबाट सल्भ गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।